नमस्ते सबैलाई हजुरहरूलाई स्वागत छ नेपस्टक च्यानलमा। नेपाल पुनर्बीमा कम्पनीले 20% लाभांश घोषणा गरेको छ। यसबारे म हजुरहरूलाई केही जानकारी गराउन गइरहेको छु र भिडियो सुरु गर्नुभन्दा अगाडि यदि हजुरहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने यस च्यानललाई सब्स्क्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकनलाई पनि प्रेस गर्नुहोस् ताकि हामीले हालेको भिडियो हेर्न नछुटोस्। ल त भिडियो सुरु गरौँ। नेपाल पुनर्बीमा कम्पनीको सोमबार बसेको सञ्चालक समितिको बैठकले 20% लाभांश घोषणा गरेको छ। 16.5% बोनस सेयर र 3.5% नगद लाभांश प्रदान गर्ने प्रस्ताव गरेको छ। कम्पनीले पहिलो पटक लाभांश घोषणा गरेको अहिलेसम्मको सञ्चित मुनाफाबाट उक्त लाभांश प्रस्ताव गरिएको कम्पनीले जनाएको छ। कम्पनीले पुनर्बीमा व्यवसाय थप विस्तार गर्न थप पुँजीको लागि सरकारसँग प्रस्ताव माग्दै आएको छ। पुँजी बढाउनका लागि अर्थ मन्त्रालय र बीमा समितिको स्वीकृति लिनुपर्छ। कम्पनीमा नेपाल सरकारको स्वामित्व सबैभन्दा धेरै भएकोले सरकारको सहमति लिनुपर्नेछ। सरकार र बीमा समितिको स्वीकृतिपछि साधारण सभा आह्वान गर्दा हकपत्रको प्रस्ताव जारी हुने कम्पनीले जनाएको छ। कम्पनीले अर्थ मन्त्रालयसँग 100% हक र सेयर निष्कासनको माग राखेको छ, तर सरकारले अन्तिम स्वीकृति दिएपछि मात्रै यकिन हुने कम्पनीले जनाएको छ। हाल कम्पनीको चुक्ता पुँजी 10 अर्ब रुपियाँ रहेको छ। प्रस्तावित बोनस सेयर वितरणपछि कम्पनीको चुक्ता पुँजी 11 अर्ब 65 करोड रुपियाँ पुग्नेछ। कम्पनीले भारत लगायत अन्य देशमा शाखा सञ्चालन विस्तार गर्नका लागि थप पुँजी आवश्यक परेको जनाउँदै आएको छ। अर्कोतर्फ कम्पनीलाई थप व्यवसाय विस्तार गर्न र नयाँ आएको पुनर्बीमा कम्पनीसँग प्रतिस्पर्धी हुनका लागि थप पुँजीको माग गर्दै आएको छ। हस् त आजले यति नै। हाम्रो भिडियो कस्तो लाग्यो सुझाव तथा प्रतिक्रिया दिनुहोला र यस्तै सेयर सम्बन्धी नयाँ अपडेटको लागि हाम्रो च्यानललाई सब्स्क्राइब पनि गर्नुहोला।